हेलो साथीहरू, वेलकम टु मदन मोटो ब्लग्स। होइन, अनि तपाईँहरू चाहिँ अब रेनोल्ड काइगर किन्ने कोसिसमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हुनेछ। रेनोल्ड काइगर मैले आजभन्दा लगभग 3 महिना अगाडि किनेको थिएँ। होइन, अहिले 2,950 किलोमिटर जति मैले कुदाइसकेको छु। सो रेनोल्ड काइगरमा चाहिँ अब के चिजहरू चाहिँ त्यसमा राम्रो छ, के नराम्रो छ, अब तपाईँहरू किन्न खोजिराख्नु भएको छ भने तपाईँहरूले त्यो बुझ्न एकदमै आवश्यक हुनेछ। होइन, किनभने मैले त अब तपाईँको 3 महिना कुदाइसकेँ, 3 महिनामा तपाईँको झन्डै 3,000 कुदाइसकेको छु। सो 3,000 कुदाइसक्दासम्मको मेरो गाडीले मलाई के गरिरहेछ र कस्तो के भइरहेछ भन्ने कुरा आज म तपाईँलाई भन्न गइरहेको छु। सो भिडियो पुरा हेरिदिनु होला। होइन, अब क्यामेराबाट खिचेको, होइन, मोबाइलको क्यामेराबाट खिचिरहेछ। सो क्वालिटी अलिकति थोरै यताउति हुनसक्ला, त्यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनभने अब फर्स्ट हो भिडियो बनाउनु थालेको। सो जतिले पनि हेरिराख्नु भएको छ एकचोटि सब्सक्राइब गरिदिनु होला। अब अरू त के भन्नु, लाइक गरिदिनु होला। तपाईँहरू किन्न खोजिराख्नु भएको छ भने यसो कमेन्ट गर्नु होला। होइन, मसँग चाहिँ रेनोल्ड काइगर आरएक्सएल भेरिएन्ट छ। होइन, आरएक्सएलमा अटोमेटिक भेरिएन्ट ब्लू कलरमा छ। हेर्दाखेरि एकदम लुक चाहिँ रेनोल्ड काइगरको लुक चाहिँ एकदम राम्रो छ क्या। बाहिरबाट हेर्दाखेरि लुक चाहिँ तपाईँको अब भन्नै पर्दैन। गाडी हेर्दाखेरि अब एसयुभी सेगमेन्टको गाडी छ। होइन, एकदमै ठुलो चक्काहरू भएको, होइन, गाडी पनि ठुलो स्पेसियस भएको छ। डिक्की तपाईँको 405 लिटरको डिक्की छ। सो म तपाईँहरूलाई अब गाडी ढिलो नगरिकन, होइन, धेरै गफ गरेर पनि हुँदैन, गाडी देखाउनेछु। सो कस्तो के छ भन्ने कुराहरू तपाईँहरू हेर्नु होला। सो अहिले चाहिँ म तपाईँलाई गाडी देखाउन गइरहेछु है। सो गाडीको पछाडिबाट कुरा गरौँ। होइन, सो रेनोल्ड काइगरकै पछाडिको भाग हो। होइन, सो हेर्दाखेरि लुक्स एकदम राम्रो छ। यसको चाबी चाहिँ यस्तो आउनेछ। सो सेन्टर लक छ, लक र अनलक मात्र छ। सो अनलक गरौँ। तपाईँलाई म सुरुमा सर्वप्रथम बुट स्पेस देखाउँछु। होइन, कति छ भन्ने कुरा। यहाँ तपाईँको पुस बटम छ, होइन, म्याग्नेटिक पुस बटम के भन्छ। सो त्यो छ। पार्सल ट्रे पनि दिन्छ आरएक्सएल भेरिएन्टमा। सो एकदम राम्रो छ, पार्सल ट्रे दिइरहेछ। सो स्पेस चाहिँ एकदम ठुलो छ क्या। तपाईँको 405 लिटरको स्पेस छ। सो स्पेस एकदम ठुलो छ। अनि तपाईँको अब कभरिङ सभरिङ सबै तपाईँको भएको छ एकदम। यतिले गर्दा पनि धेरै राम्रो देख्छ। त्यस पछाडि अब तपाईँको सी सेपमा टेल लाइप, टेल ल्याम्प पनि पुरै सी सेपमा छ। इजिआरको भेरिएन्ट भनेको चाहिँ अटोमेटिक भेरिएन्ट भयो। अनि रेनोल्ड काइगरको लोगो भयो, पछाडि मुनि काइगर भयो। त्यसमा चाहिँ तपाईँको डिफगर र वाइपर आउँदैन, किनभने आरएक्सएल भेरिएन्टमा। अनि टपको पनि, अब टपको पनि लाइट छ, होइन, ब्रेक लाइट छ सो ब्याकमा। अनि के भन्छ यसलाई, सो अब विङसिप के भन्छ यसलाई, फ्लोर कि के भन्छ, होइन, सो त्यो पनि छ। अनि तपाईँको यो सार्क फिट एन्टिना, अनि त्यस पछाडि रेनोल्डको यहाँ उयो छ, हामीले इटेरीबाट लिएको। सो इस्टर्न मोटर इटेरीको उयो छ। सो तिनवटा तपाईँको पार्किङ सेन्सर। अनि तपाईँको रेनोल्ड काइगर आरएक्सएलमा इन्डियनमा चाहिँ तपाईँको यो ब्ल्याक ब्याकलाइट आउँदैन। इन्डियाको जुन मोडल छ, यो जुन कम्पनीले बनाउँछ त्यो आउँदैन, तर नेपालमा आउँदाखेरि चाहिँ यो फिटिङहरू भएर आएको हुन्छ। सो अब ब्याकलाइटको क्वालिटी कुरा गरौँ भने चाहिँ अब एकदम डाउनमा छ क्या। तपाईँको भुइँमा त देखिन्छ, त्यति परसम्म देखिँदैन। सो खुट्टाहरू देखिनँ, अनि त्यति साह्रो राम्रो क्वालिटी पनि छैन। होइन, क्वालिटी अब पानी पर्ने त्यहीँ पानी पस्छ क्या। यहाँभित्र पानी पसेपछि पुरै तिर्र किरमिरी देख्छ, केही बुझिँदैन त्यसको त। अब यो तपाईँ देख्न सक्नुहुन्छ, सी सेपमा चाहिँ एकदम राम्रो लुक्स, पुरै लुक्स एकदम राम्रो देखाउँछ क्या सी सेपले गर्दाखेरि। अनि अरू भनेको चक्काको कुरा गर्दाखेरि चाहिँ तपाईँको 16 इन्चीको चक्का 195/16, 195/60/16, 195। सो विल क्याप तपाईँको दिन्छ, किनभने एलो विल आउँदैन यसमा आरएक्सएलमा। अनि तपाईँको अरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो साइड इन्डिकेटर चाहिँ तपाईँको यहाँ मिररमा माउन्ट भएर आएको हुन्छ, किनभने नत्र अरू बेस भेरिएन्टमा तपाईँको यहाँ आउँछ, तर रेनोल्ड काइगरको चाहिँ तपाईँको बेस भेरिएन्टदेखि नै साइड इन्डिकेटर यहीँबाट माउन्ट भएर आएको हुन्छ क्या। सो एकदम हेर्दाखेरि लुक्स पुरै पर्फेक्ट देख्छ क्या। अब यहीँ माउन्ट भएर आएपछि त विङ्समा पुरै तपाईँको माउन्ट भएर आए जस्तो देखिन्छ, होइन, सो एकदम राम्रो देख्छ। अनि अरू भनेको त चक्काको कुरो भइगयो। सो यो प्लास्टिक केयरिङ पनि छ। सो एकदम, अनि यो तपाईँको यो चाहिँ कम्पनीले दिँदैन, यसो मैले आफै फिट गरेको, किनभने यो हालेन भने तपाईँको हिलो अलिअलि छ्यापेछ नि, यो छैन भने त यो पुरै भयो भएर सबै हिलो हिलो हुन्छ क्या। सो यो चाहिँ तपाईँले आफै बाहिरबाट हाल्नुपर्छ, कम्पनीले दिँदैन। अरू अगाडिको कुरा गर्दाखेरि चाहिँ यो अब डिआरएल भइगयो, कम्पनीको लोगो, क्रोम अलिअलि हालिदिएको छ। योभन्दा माथिको टप भेरिएन्ट, यहाँ माथि पनि क्रोम आउँछ जस्तो लागिरहेको छ मलाई, तर यसमा चाहिँ यति मात्र छ। अनि तपाईँको एलइडी लाइट भयो, यहाँ हेडलाइट एलइडी होइन, के भन्छ यो हेलोजन नै हो, एलइडी होइन, हेलोजन लाइट भयो। यो दुइटा हेलोजन, एउटा डिपर एउटा अपर छ। सो सेपरेट सेपरेट छ। अनि यहाँ तपाईँको फग लाइट चाहिँ हुँदैन, खाली हुन्छ। सो अगाडिको लुक्स यति नै हो अब हेर्दाखेरि, होइन। सो म गाडीभित्र गएर तपाईँको भित्रको इन्टेरियर के छ भन्ने कुराहरू म देखाउँछु। सो गाडी स्पेसियस छ, होइन, भित्रबाट नि स्पेस एकदम धेरै छ। सो हेर्न सक्नुहुन्छ डोर, यो डोर तपाईँको यतिसम्म खुल्छ, झन्डै 90 डिग्री, झन्डै 90 डिग्री खुल्छ, होइन। सो स्ट्रेट छ डोर, ठुलो खुल्छ ओपनिङ। अनि तपाईँको ह्यान्डल यहाँ छ, ओपनिङ यहाँ छ। यसमा पनि एउटा यस्तो तपाईँको यस्तो क्रोम हालिदिएको भए चाहिँ हुन्थ्यो कि, यो अब यो पुरा
ब्ल्याक छ त हैन तर कस्तो त्यति राम्रो देख्दैन हैन सो यस पछाडी तपाईको यो तान्ने बन्द गर्ने अनि यहाँ तपाईको यो चाहिँ एकदम राम्रो देखिन्छ यतिले गर्दा पनि कति राम्रो देख्छ तपाईको अनि त्यस पछाडी तपाईको मिरर लाई यताउति गर्नको लागि यही छदैछ हैन यहाँ डन्डा सन्डा छैन सो यो भन्दा मुनिको भेरिएन्टमा चाहिँ यहाँ डन्डा हुन्छ यहाँ डन्डा हल्लाउने तर यसमा चाहिँ जस आरएक्सएल के तपाईको बेस्ट भेरिएन्ट भन्दा एक स्टेप माथिको भेरिएन्टमा तपाईको चाहिने जति सबै चीज हालिदिएको छ के कम्पनीले पैसा पनि सस्तो सामान पनि धेरै चीज हालेर पठाएछ के त्यो एकदम अब तपाईँहरूलाई उचित हुन्छ क्या किनभने अब धेरै कस्ट हालेर होइन यही चिजहरूको लागि अलिकति बेसी कस्ट हालेर भित्र पछाडिको डिफगर एउटा वाइपरको लागि किन कस्ट बेसी महँगो पार्ने क्या सो त्यसको लागि चाहिँ एकदम सोलिड छ होइन तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यहीँ छँदैछ सबै अनि तपाईँको चारवटा पावर विन्डो सेन्टर लकिङ यहाँ छँदैछ होइन सो लक गर्न पनि मिल्छ विन्डोज लक गर्न पनि मिल्छ एकदम तपाईँको यो अब यो माथिको लकहरू सबै भइहाल्छ सेन्टर लक यहाँ छ तपाईँको यहाँबाट यसरी लक गरिदिएपछि चारवटा ढोका लक भयो यो भित्रैबाट होइन एसीको सबै यहाँ छ तपाईँको सो यो भयो यो ब्लोअरको लागि एसी र हिटरको लागि यहाँ छ अनि यो चाहिँ तपाईँको अटोमेटिक भेरिएन्ट भएर यसमा अटोमेटिक लिभर आउँछ सो अटोमेटिक लिभर भए तापनि तपाईँले यसलाई म्यानुअली युज पनि गर्न सक्नुहुन्छ यसरी माइनस यसरी प्लस गर्ने एक दुई तिन गर्ने अनि फेरि घटाउनु मन लाग्यो भने यसरी उता ठेलिदिने एक दुई गर्छ सो यो भइ गयो अब यसमा तपाईँले अटोमेटिक कुदाउनु पनि मिल्यो अनि त्यस पछाडि टच स्क्रिन भनेको चाहिँ कम्पनीले तपाईँले आरएक्सएल भेरिएन्ट रेनल्डको आरएक्सएल भेरिएन्ट इन्डियामा हेर्नुभयो भने यहाँ यसरी आउँदैन भने यसरी टच स्क्रिन आउँदैन एउटा सानो मिडिया प्लेयर हुन्छ फोन उठाउनु भने सबै थोक हुन्छ तर तपाईँको टच स्क्रिन हुँदैन ब्याक क्यामेरा हुँदैन भने नि मैले अघि नै ब्याक क्यामेरा हुँदैन होइन सो ब्याक क्यामेरा हुँदैन तर यसमा चाहिँ तपाईँले नेपालमै फिटिङ भएको चिजहरू क्वालिटी डिसेन्ट छ राम्रो पनि भन्न सक्दैन नराम्रो भन्न सक्दैन गाना साना बजाउनु मिल्छ युट्युब चल्छ यताउति भने त्यो नसस्ता नै हुन्छ एकदम ल्याग गर्छ होइन सो क्वालिटी डिसेन्ट हो त्यस्तो अब राम्रो पनि होइन नराम्रो पनि होइन सो त्यस पछाडि तपाईँको योभन्दा माथिको भेरिएन्टहरू जानु भने यहाँ पनि तपाईँको एउटा यहाँ पनि तपाईँको एउटा उयो बुट उयो आउँछ के भन्छ यसलाई अनि सो यहाँ पनि छ अर्को सर यसमा चाहिँ सिङ्गल मात्र छ तर स्पेस एकदम ठुलो छ परसम्म छ तर सिङ्गल मात्र हुन्छ अर्को योभन्दा माथि जानु भने यहाँ पनि आउँछ यसरी यहाँ पनि खोल्नु मिल्छ अनि तपाईँको अब यो मिरर भयो यस्तै डे नाइट पनि यहाँ छ म्यानुअली हो यसरी डे नाइट युज गर्नु मिल्यो सबैको तपाईँको नाइट यसरी बस्यो नाइट यहाँ माथि देख्यो डे तल देख्यो सो यो पनि छ अनि तपाईँको यो चाहिँ एकदम राम्रो छ कि एकदम पुरै होइन परबाट यहाँसम्म ल्याइदिएको छ अनि कम्पनीले सो अब इन्स्ट्रुमेन्ट क्लस्टर हेरौँ होइन सो गाडीलाई खोलौँ अलिकति चाबी हाल्ने ठाउँ यहाँ छ अनि तपाईँको चाहिँ अटोमेटिक भेरिएन्ट भएर यसमा चाहिँ तपाईँको दुईवटा ब्रेक र क्लच एक्सिलेटर मात्र हुन्छ सो अरू केही हुँदैन यहाँ फुट रेस्ट छ खुट्टा रेस्ट गर्न मिल्यो सो दुईवटा खुट्टा मात्र युज भयो एक्सिलेटर ब्रेक सो यति मात्र हो अनि तपाईँको अब गाडीहरूमा खोलेर हेरौँ सो अब गाडी यो अन भयो सो हेर्न सक्नुहुन्छ होइन एकदम डिसेन्ट छ अहिले ड्राइभ मोडमा लागेर कराउँदैछ सो न्युट्रलमा हाल्दैछ कराउँदैन अनि तपाईँको 2939 किलोमिटर कुदिसकेको छ एभरेज 1.11.5 देखाएको छ तर यो एभरेज भनेको अब यसले गाडीले 1500 दिन्छ यो भनेको चाहिँ तपाईँको अब ट्रिप एमा कति कुदेको छ र त्यो कति रोकिएको हिँडेको यताउति गरेर धेरै कुदिसकेपछि यसको एभरेज अलिकति घटेको देखाएको तर गाडीले चाहिँ दिइरहेछ त्यो देखाउने चाहिँ यस्तो देखाउँछ ट्रिप रिसेट गरेर तपाईँले 100 किलोमिटर नन स्टप कुदाउनु भयो भने त्यहाँबाट एभरेज अलिकति पत्ता लाउन सकिन्छ यो हेरेर त पत्ता लाउन सकिँदैन किनभने गाडी रोकेर हिँडेर कहिले स्लो कहिले के भनेर हुन्छ नि त त्यो अनुसारले चाहिँ त्यति पत्ता लाउन सकिँदैन अनि तपाईँको अब मिटर भनेको यही हो होइन उतापट्टि तपाईँको आरपिएम मिटर छ बिचमा तपाईँको ओडोमिटर अनि त्यसमाथि तपाईँको स्पिड मिटर छ यतापट्टि तपाईँको फ्युल गेज छ माथिपट्टि अब टेम्परेचर मिटर छ सो अरू भनेको सिट बेल्ट रिमाइन्डरहरू भयो रिमाइन्डरहरू पनि छ स्टेयरिङ भनेको तपाईँको अब स्टेयरिङमा कन्ट्रोल केही आउँदैन पावर स्टेयरिङ हो कन्ट्रोल आउँदैन तपाईँको अब यहाँ एयरब्याग छ उतापट्टि एउटा दुइटा एयरब्याग छ सो कन्ट्रोलरहरू केही आउँदैन यति नै हो तपाईँको स्टेयरिङ तर हेर्दाखेरि लुक्स राम्रो छ त्यस्तो नराम्रो भन्न मिल्दैन अनि तपाईँको ह्यान्ड ब्रेक यहाँ भयो ह्यान्ड ब्रेक छ ह्यान्ड ब्रेक अनि तपाईँको आर्मरेस्ट छ होइन आर्मरेस्ट भएपछि तपाईँले एकदम सहुलियत हुन्छ क्या आर्मरेस्ट भइसकेपछि गाडीमा होइन फेरि यो कत्रो मजाको आर्मरेस्ट छ भने तपाईँले यहाँ एकजनालाई आफ्नो हात राख्नु भयो भने उतापट्टिबाट पनि मान्छेले एकजनालाई हात राख्दा पनि पुग्छ क्या दुईजनाले हुने खाले आर्मरेस्ट छ अनि तपाईँको अब यहाँ स्पेस एकदम कत्रो ठुलो मेरो हात हेर्न सक्नुहुन्छ पुरै भित्रसम्म पसाउँदाखेरि पुरै भित्र पस्छ त्यति ठुलो स्पेस छ होइन यहाँ तपाईँको स्पेस त्यति ठुलो छ अब यहाँ तपाईँको योभन्दा माथि भेरिएन्टमा जानु भने चाहिँ यहाँ एउटा यस्तो तान्ने आउँछ तर यसमा चाहिँ आउँदैन सो यसमा चाहिँ यति नै हो सो अब तपाईँहरूको लिभर यो भइगयो अनि तपाईँको चार्जिङको लागि चाहिँ 12 भोल्टको सकेट हुन्छ 12 भोल्टको सकेटमा एउटा चार्जिङ एडप्टर चाहिँ आफूले किनेर हाल्नुपर्छ मोबाइल राख्नको लागि यहाँ ट्रे छ एउटा मोबाइल राख्न मिल्छ योभन्दा माथिको टप भेरिएन्टमा चाहिँ तपाईँको यो वायरलेस चार्जिङ पनि आउँछ यसमा आउँदैन अब यो तपाईँहरूको पुसी स्टार्ट बटन योभन्दा माथिको भेरिएन्टमा तपाईँको यहाँ पुसी स्टार्ट बटन हुन्छ चाबी हुँदैन किलेस एन्ट्री हुन्छ एउटा कार्ड जस्तो दिन्छ त्यो कार्डले हान्यो सो यतापट्टि तपाईँको अब अरू स्विचहरू हुन्छ तर यसमा छैन सो यो तपाईँको भयो अब हजार लाइट सो चारवटा बत्ती बल्छ
यो तपाईले थाहा छदैछ सेन्टर लकिङ वाइपर को लागि कन्ट्रोल यहाँ छ हेडलाइट को लागि कन्ट्रोल तपाईको यो भइ गयो सो हेडलाइट को कन्ट्रोल भयो सामान्य रूपमा छ साह्रो छैन अनि ब्याक मा तपाईको स्पेस एकदम राम्रो छ के तपाईको तीन जना मान्छे मजाले हटेर हिड्न मिल्छ ब्याक को स्पेस एकदम राम्रो छ पछाडी पार्सल ट्रे र डिक्की पनि एकदम ठीक छ सो अब तपाईको यहाँ माइक भयो हामीले बोल्ने माइक तर यो कम्पनी फिटिङ हैन सो यहाँ माइक हुँदैन यहीँको तपाईको यसमै यहाँ सानो माइकले चाहिँ यहीँबाट तपाईको साउन्डहरु जाने कुरा हुन्छ यो भनेको अब त्यतिकै बस्ने भयो माथि लाइट भयो सिंगल लाइट छ यो भन्दा माथिको चाहिँ अब हेलोजन बेसमा सिंगल लाइट छ यो भन्दा माथिको चाहिँ तपाईको यहाँ पनि एउटा लाइट आउँछ यसमा चाहिँ छैन सो तपाईको यो अब सनभाइजर भयो यहाँ तपाईको केही छैन खाली छ यसमा हेरौँ यसमा पनि खाली छ केही पनि छैन सो गाइज गाडी यति नै हो हैन अरु केही डिटेल्स रिभ्यूहरु अब प्लस अब ब्लगहरु पनि ल्याउँछु म यही गाडीमा हैन सो ब्लगहरुको लागि तपाईहरुले सब्स्क्राइब चाहिँ गरेर राख्नु पर्ने हुन्छ सब्स्क्राइब गर्दिनु होला अनि अरु नयाँ नयाँ चीजहरु पनि म तपाईहरुलाई दिने छु सो अहिलेको लागि चाहिँ यति नै थ्यांक यू सो मच एन्ड बाइ बाइ